सम्बन्धको सुरुवात अब खेलकुदबाटै भयो होइन. ताइक्वान्डो ताइक्वान्डोमा हामी स्टार्ट गरेपछि ट्रेनिङको बेलामा हामी एकअर्कालाई भेट्यौँ. म खेलाडी सिनियर खेलाडी थिएँ, आइसा जुनियर खेलाडी भएर आएको होइन. अनि ट्रेनिङ गर्दा गर्दै त्यहीँ हाम्रो चाहिँ भेटघाट नै रङ्गशालामा भएको. तर फर्स्टमा चाहिँ मैले के अरे आइसाको ठाउँमा हाम्रो गुरु हुनुहुन्छ ईश्वरमान गुरु, आइसाको गुरु, उहाँले बोलाउनु भएको थियो हामीलाई. त्यतिखेर चाहिँ हामी अलिकता सिनियर खेलाडी अलि नाम चलिसकेको थियो हाम्रो. त्यतिखेर उनीहरूलाई चाहिँ अलि मोटिभेसन गर्नुको लागि आउनु भनेर भनेको थियो. अनि त्यतिखेर हामी त्यहाँ गएको थियौँ र त्यतिखेर पहिलोचोटि त्यहाँ भेटेको हो. तर त्यो भेटेपछि त त्यति धेरै अब मतलब भएन, तर त्यहाँ चाहिँ पहिलोचोटि देखेको हो कि. अनि राम्रोसँग चाहिँ अब बोलचाल र भेटघाट चाहिँ दशरथ रङ्गशालाको तल त्यहाँबाट चाहिँ अब हाम्रो चिन्जान भयो, स्टार्ट भयो, गफ भयो. त्यहाँबाट अब हाम्रो अब रिलेसन नजिक, भेटघाट नजिक, गफ नजिक हुने, अनि सँगै आउने, सँगै जाने ट्रेनिङमा. अब त्यतिखेरको फिलिङ्स भन्यो भने त रमाइलो लाग्थ्यो, किनभने होइन एउटा भनौँ न ताइक्वान्डोमा नाम चल्यो खेलाडी होइन, उहाँसँग बोल्नु पाउनु. किनभने अब हामीले अब नर्मली हेर्ने हो भने त एउटा नर्मल प्लेयरको लागि भनेको सक्सेस भइसकेको खेलाडी भनेको एउटा सेलिब्रिटी नै हुन्छ होइन. सो त्यतिखेर त्यस्तै हो, ठुलो मान्छेसँग गफ गर्न पायो भने हामी एकदम खुसी हुन्थ्यौँ. ओहो, म त योसँग भेटिया छु, बोल्या छु, हामी त गफ भएको छ है भनेर एउटा भनौँ न छुट्टै रमाइलो हुन्थ्यो होइन. सो त्यही कारणले गर्दाखेरि एकदम रमाइलो लाग्थ्यो सक्सेस भएको मान्छेसँग कुरा गर्न पाउँदाखेरि. इन्सपायर पनि भइन्थ्यो होइन, अब यो अब यस्तै हुनुपर्छ भन्ने एउटा चाहना हुन्थ्यो. अनि उहाँहरू बोलेदेखेर चाहिँ अनि कसो हुन्थ्यो भने ओहो यत्रो ठुलो मान्छे भएर पनि कसो मजाले बोल्ने हामीसँग भन्ने एउटा हुन्छ नि अर्कै खालि फिलिङ्स, त्यस्तो चाहिँ हुन्थ्यो. मिसन एउटा थियो होइन, अवश्य नै हामीले चाहिँ त्यो त्यत्रो बढी प्रायोरिटी दिएको भए हामी चाहिँ सक्सेस हुन्थेनौँ आफ्नो मिसनमा. र अवश्य नै कस्तो हुन्छ भने मान्छेले दीपक मिश्र भनेर आशा गरिसकेका हुन्छ र भोलिको दिनमा बाइ द वे मेडल आएन र राम्रो खेलेन भने त्यो कुरा चाहिँ पहिलोचोटि पहिलो आउँछ कि. अनि सबैले क्रिटिसिजम गर्छ, सबैले चाहिँ त्यसलाई नै यस्तो थियो त्यही भएर यस्तो भयो होइन, यस्तोले किन खेल्नु पऱ्यो होइन भन्ने कुराहरू आउँछ कि, क्वेसन मार्क आउँछ. अनि त्यो क्वेसन मार्कबाट टाढा बस्नै पर्छ किनभने हामीले धेरै कुरा के अरे खेल्दाखेरि ध्यान दिनुपर्छ. डिसिप्लिन भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो होइन. र हामीले चाहिँ जुन उद्देश्य लिएको छु, जुन लक्ष्य लिएको छु, हाम्रो गुरुहरूले जुन हामीप्रति आशा र भरोसा, जुन खेलकुद परिषदले अथवा सङ्घले अथवा नेपाली जनताले जुन आशा लिएको छ, त्यो आशामा हामीले तुसार चाहिँ गर्नु हुँदैन. र हाम्रो पहिलो प्राथमिकता के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन. जुन ठाउँमा जे कुरा पर्सनल रिलेसन आफ्नो ठाउँमा हुन्छ, तर जब संस्थागत रूपमा हिँड्यो भने डिसिप्लिन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर हामी अगाडि बढाएको. त्यही भएर पनि हामीले चाहिँ भनौँ न यस्ता कुराहरू जस्तै ट्रेनिङ छोडेर हिँड्ने होइन, डेटिङमा आज ट्रेनिङ छोडिदिउँ न भनेर हिँड्ने, गुरुहरूलाई चाहिँ नभनिकन हिँड्ने, त्यस्तो चाहिँ हामीले अनडिसिप्लिन काम चाहिँ कहिले पनि गरेनौँ. त्यही भएर होला हामी सक्सेस भएको होला होइन. त्यही भएर हामीले यसलाई चाहिँ सेक्रेट राख्नुपर्छ, त्यो त आफ्नो पर्सनल कुराहरू हो होइन. हामीले जम्मै ठाउँमा भनिराख्नु र देखाइराख्नु पर्दैन भन्ने चाहिँ मनमा लाग्थ्यो कि. होइन, हाम्रो बिहा गर्ने मनस्थिति पनि हाम्रो जब मैले ओलम्पिक खेलेँ, जब जब अब घरबाट अलिक प्रेसर आउनु लाग्यो, जेठो छोरा होइन हाम्रो सुदूरपश्चिमतिर जेठो छोरा गरेपछि अनि कान्छो छोराको पालो आउँछ कि. अनि अरू सबै भनौँ न बुवा आमाले चाहिँ जब गर्नुपर्छ, अब बाटो खोलिदिनुपर्छ भन्ने कुराहरू आयो. अनि मेरो एज पनि भइसकेको थियो, अनि खेलेको धेरै पनि भएको थियो, अनि खुट्टाले मेरो फिजिकली म अब खेल्न सक्नेसम्म खेलेँ, तर अब मेरो फिजिकल नै म अशक्त भइसकेको थिएँ. मेरो दुइटै खुट्टा घुँडाएर अपरेसन भइसकेपछि मैले एउटा चाहिँ डिसिजन लिनुपर्ने थियो कि. अनि त्यो डिसिजन लिँदाखेरि चाहिँ अनि कुरा गरेको, पहिल्यैदेखि हामी यो भनौँ न भेट्दाखेरि र पहिले हामी ट्रेनिङ गर्दाखेरि नै त्यहाँ बिहाको कुरा कहिले पनि भएन कि हाम्रो होइन. हामी एकअर्कालाई मन पराउँथ्यौँ, त्यो पनि हामीले पुरा खुलेर भनेको थिएनौँ. तर मनभित्र चाहिँ मलाई पनि थाहा थियो कि आइसाले मलाई मन पराउँछ, र आइसालाई पनि थाहा थियो किनभने हामी एक दिन भेट्नु हुँदाखेरि हामीले कल गर्ने, किन आएनौँ यसो भनौँ न के भयो, चोट लाग्दाखेरि बढी केयर गर्ने, त्यस्तो भइसकेपछि अनि हामीले एउटा एक
टाइम आयो अनि मैले चाहिँ अब चाहिँ मेरो चाहिँ दिन बिहा गर्ने दिन भयो अब तिमीले पनि सोच्नुपर्छ भनेर मैले भने अनि आइसाले पनि ल हुन्छ नि त म यो गेम खेल्छु यसपछि गरौँ भनेर भन्यो त्यसपछि हामी एसियन गेम खेल्यो नि तिमीले होइन अनि ल हुन्छ भनेर त्यसपछि हामी ल अब बुवा आमालाई भन्नुपर्छ भन्यो अनि सबैले सबै परिवार पनि गयौँ यो यस हिसाबले चाहिँ अवश्य पनि अब भनौँ न हामी चाहिँ जब प्रेममा थियौँ होइन त्यतिखेर नै धेरै आशा हुन्थ्यो उहाँले हेल्प गर्ने उहाँले सपोर्ट गर्ने जतिखेर नै माया गर्ने अनि केयर गराउने गर्दाखेरि त्यतिखेर नै आशा हुन्थ्यो सो अभियसली नै अहिले पनि छ होइन कतै केही भयो भने उहाँ हुनुहुन्छ उहाँ भएको कारणले गर्दाखेरि नै मलाई सजिलो छ भने एउटा सपोर्ट त जतिखेर पनि मनमा चाहिँ पलाइरहने रहेछ होइन रहिरहने रहेछ त्यो कुरा चाहिँ होइन सो जस खुसी छु किनभने अब भनौँ न बे अगाडि जस्तो सपोर्ट थियो अनि उहाँको मात्र सपोर्ट थियो मेरो माइतीको सपोर्ट थियो नि अलिक बे भइसकेपछि जुन एउटा फ्यामिलीको सपोर्ट पाइरहेको छु होइन आमा बुवा सबैजना हाम्रो परिवारको तर्फबाट जुन सपोर्ट पाइरहेको छु खेल्नुपर्छ गर्नुपर्छ होइन तिम्रो करियर यो हो तिमी अगाडि बढ्नुपर्छ भने जुन सपोर्ट पाइरहेको छु त्यो कारणले गर्दाखेरि खुसी छु उहाँबाट मात्र होइन सम्पूर्ण परिवारलाई नै आभार व्यक्त गर्न चाहन्छु होइन अब उहाँहरू भएर नै हो मैले चाहिँ अब आफ्नो दुई दुईजना बच्चालाई छोडेर हिँड्न पाइरहेको हुन्छु होइन खेल्न पाइरहेको हुन्छु आफ्नो गेममा ट्रेन भनौँ न कन्सन्ट्रेट भएर लागिराख्नु पाएको छु त्यही कारणले गर्दाखेरि एकदम खुसी छु र लक्की पनि छु यस्तो परिवार पाएकोमा स्पाइरिङमा लडिराख्ने खेलाडी एकैचोटि पुम्सेमा गएर दुई दुईवटा गोल्ड मेडल त्यही पनि चार पाँच महिनाको अन्तरालभित्र साउथ एसियन गेममा दुईवटा गोल्ड मेडल भनेको यो ठुलो अचिभमेन्ट हो यसलाई खास टेक्निकली हेऱ्यो भने अनि गुरुहरूले पनि भन्छ अनि म पनि एउटा एज अ कोच मलाई पनि थाहा छ कि एउटा कुनै अर्को विधामा गयो भने चाहिँ टाइम लाग्छ कि त्यो मेडल जित्नलाई पहिला त सिक्नु पऱ्यो अनि सिकेर पर्फेक्ट हुनु पऱ्यो त्योभन्दा सबैभन्दा राम्रो हुनु पऱ्यो त्यसपछि अनि मेडल हो नि त साउथ एसियन कन्ट्रीलाई जित्नु भनेको अनि उसको एकदमै यसपालि जुन प्रकारले लगनशील र मिहिनेत गरेको थियो र आइज अ खेलकुदमा एकदमै मिहिनेत गर्ने खेलाडीमा म मान्छु त्यही भएर उसको मिहिनेतको साँच्चै नै कदर भयो जस्तो लाग्छ भगवान्ले त्यो कदरलाई चाहिँ हेऱ्यो जस्तो लाग्छ सम्पूर्ण नेपालीहरूले एउटा आमा भएर पनि खेल्दैछ भन्ने जुन गुरुहरूले उसलाई आशीर्वाद दिनुहुन्थ्यो गुरुहरूले उसलाई जसरी इन्करेज गराउनुहुन्थ्यो होइन सबैले आइसाले तिमीले गर्न सक्छौ भनेर हुन्थ्यो उसलाई अझ अझ बढी इन्करेज भएको थियो त्यही भएर टाइगन्डोमा लागेर यति ठुलो करियर भयो होइन अब हामीले चाहिँ टाइगन्डोलाई चाहिँ छोड्नुहुन्न भन्ने हो र अब आइसाको डिसिजन मैले दिने होइन होइन आइसाले आफै डिसिजन मेकर भइसकेको छ त्यही भएर कति खेल्ने के खेल्ने अब त्यसपछि अब कोच भएर अगाडि बढ्ने कि होइन परिवारलाई कसरी सम्हाल्ने म भन्नाले आइसाले सबै कुराहरू यसको ज्ञान छ र मैले त उसलाई सपोर्ट गर्ने हो यसो गरौँ भन्दाखेरि मैले नै भन्दैन तर अलिकति सजेसन चाहिँ दिन्छु त्यति मात्रै र मलाई लाग्छ अब आइसाले नेक्स्ट स्टेप चाहिँ के गर्नुपर्छ कतिसम्म खेल्ने होइन अब दुइटा बच्चा छन् बच्चालाई पनि टेक केयर गर्नुपर्ने हुन्छ मलाई लाग्छ उसले सबै म्यानेज गर्छ र म त्यसमा चाहिँ मैले हातेमालो र सहयोग गर्ने हो अनि त्यसपछि अब हामीले ल्याउन नसकेका मेडलहरू ठुल्ठुलो गेममा अब हामीले नयाँ खेल जेनेरेसनलाई खेलाएर आफ्ना कुराहरू सिकाएर आफ्नो ज्ञान सिकाएर हाम्रो खेलाउने खेलाडीहरूले त्यो मेडल ल्यायो भने हामी त्योभन्दा बढी योभन्दा बढी खुसी हुन्छौँ नि होइन त्यो हो त्यही भएर आइसाको जर्नीमा मैले के अरे हातेमालो गरेर साथ दिएर अगाडि बढ्ने नै मेरो अब कुरा हो होइन मलाई लाग्छ हामी जुन तरिकाले एकअर्कालाई सहयोग गरेका थियौँ र मलाई पनि बिहा गरेपछि मेरो पनि त करियर अब त्यतिसम्म राम्रो नहुन सक्थ्यो आइसाले पनि अब मलाई इन्करेज गराउने आइसाले हेल्प गर्ने होइन चार वर्षसम्म बच्चाहरू दुईजना बच्चा भएर चार वर्ष पाँच वर्ष चाहिँ खेलबाट अलग अलिअलि अलग भएको बेला आइसाले मलाई तिमी जानुपर्छ हामी बच्चा चाहिँ म टेक केयर गर्छु टाइगरमा जानुपर्छ भनेर मैले आफ्नो करियरलाई चाहिँ स्टप गर्नु मैले पनि गरेन पछि बच्चा भइसकेपछि आइसाले ल ल तिमी पनि जानुपर्छ भन्दाखेरि बच्चालाई हामीले हो न आफ्नो फ्यामिलीहरूमा राखेर हामी अगाडि बढ्यौँ सबै सबैले हेल्प गरेको छ कि अब पनि मलाई लाग्छ हाम्रो करियरमाथि बढाउनमा हामी एक दुईजनाले मात्रै होइन हाम्रो अरू आफन्तहरूले पनि हेल्प गर्नुपर्छ सबैले हेल्प गरेको छ त्यही भएर हाम्रो चाहिँ लाइफ यसरी नै केही न केही देशलाई आफ्नो समाजलाई केही गर्न सकौँ भन्ने नै हो हाम्रो केही गर्न सकौँ भनेर बडा रमाइलो हुँदो रहेछ होइन आनन्द हुँदो रहेछ यसरी गर्न पाउँ भन्ने नै हो वेल अब सबैजनाको सम्बन्ध चाहिँ होइन त्यसले नै चलिरहेछ होइन
सो सबैजनालाई थाहा पनि छ किनभने एउटा रिलेसनसिपमा भनेको अन्डरस्ट्यान्डिङ हुनुपर्छ, मेन कुरा भनेको त्यो हो। माया त सबैमा हुन्छ तर अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ होइन, सपोर्ट हुनुपर्छ। अन्डरस्ट्यान्डिङ र सपोर्ट बिनाको माया चाहिँ त्यो कुनै पनि फलदायक चाहिँ हुँदैन। सो अन्डरस्ट्यान्डिङ र सपोर्ट गर्दै अनि पछि माया पनि सँगसँगै गर्दै गयो भने जुन कुरो जुन रिलेसन जुन सम्बन्ध पनि एकदम सुमधुर जान्छ अनि राम्रो पनि हुन्छ। र त्यो भनौँ न त्यो रिलेसनमा जे गर्न चाहेको हो होइन, जुन करियर बनाउन चाहेको आई थिङ्क त्यो सबै पुरा हुन्छ कि। सो माया मात्र नभइकन हाम्रो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ एउटा सपोर्ट एउटा भनौँ न सबै चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा रिलेसनसिपमा चाहिँ जस्तो लाग्छ। अहिलेको यङ जेनेरेसन एकदमै राम्रो छन्, अब अलिअलि सुधार्नुपर्ने कुराहरू हामीले भनिरहेछौँ एज अ कोच। अहिले धेरै नै जुन प्रकारले ट्रेनिङमा जुन प्रकारले उनीहरूले दिमाग लगाउँछन् अहिले सबै खेलाडीहरू प्रायः चाहिँ सबै एजुकेटेड छन् कि, त्यही भएर एकदम स्मार्ट खेलाडीहरू छन्। मेन कुरा चाहिँ अब सबैलाई मिहिनेत गर्नेलाई हामी भनिरहन्छौँ, जति हामीले मिहिनेत गऱ्यौँ त्योभन्दा बढी मिहिनेत गर्नुपर्छ। किनभने अब अहिले साउथ एसियन कन्ट्रीमा पनि एकदमै स्ट्रङ टिम आइसक्यो, एसियनमा त अब अफकोर्स ताइक्वान्डोमा सबैभन्दा स्ट्रङ टिमहरू छ संसारमा वर्ल्डमा एसियाको कन्ट्रीमा, त्यही भएर हामीले बढी मिहिनेत गर्नुपर्छ भन्ने नै हो होइन। हामीले उनीहरूलाई भनिरहन्छौँ र गर्छन् पनि, र अब मिहिनेत गर्न खेलाडीले मात्रै होइन कोचले पनि त्यति नै मिहिनेत गर्नुपर्छ, म्यानेजमेन्टमा एसोसिएसनले त्यसपछि स्पोर्ट्स काउन्सिलले ओलम्पिक कमिटीले सरकारले त्यो अनुसारले चाहिँ एक प्रकारले खेलको वर्गीकरण गरेर जुन मेडल ल्याउने, अब अहिले हामी सबैभन्दा बढी मेडल ल्यायौँ नि, अब नेक्स्ट साउथ एसियन गेममा पनि त हामी योभन्दा बढी मेडल ल्याउनलाई चाहिँ योभन्दा बढी तयारी गर्नु पऱ्यो। किनभने हाम्रो होम ग्राउन्डमा हामी जति बेनिफिट ल्यायौँ हामी अर्काको होम ग्राउन्डमा अलिकति कम बेनिफिट हुन्छ होइन, त्यो अनुसारले हामी अहिलेदेखि लागि गर्नुपर्छ। सबैभन्दा राम्रो पात्र भनेको चाहिँ खेलाडी नै हो, सबैभन्दा इम्पोर्टेन्ट पात्र भनेको खेलाडीले चाहिँ मनमा केही गर्छु भन्ने भावना हुनुपर्छ होइन। दीपक विश्वको रेकर्ड म तोड्छु, आइसाको रेकर्ड म तोड्छु अथवा गौरीकाको रेकर्ड म तोड्छु भन्ने खालको खेलाडी अगाडि आउनुपर्छ, र भनेर मात्रै हुँदैन गर्नु पनि पर्छ मिहिनेत, त्यो अनुसारले लगानी गर्नुपर्छ, त्यो अनुसारले उसको पुरै तन मन चाहिँ स्पोर्ट्समा हुनुपर्छ। जसरी हामीले पुरै सब चिज छोडेर हामी अगाडि बढेर त सक्सेस भयो, नत्र त यस आरामले त कहाँ सक्सेस हुन्छ, हुँदै हुँदैन नि होइन। त्यही भएर हाम्रो सबै खेलाडीहरू चाहिँ एकदमै राम्रा खेलाडीहरू छन् र उनीहरूलाई चाहिँ राम्रो वातावरण भएको खण्डमा राम्रो हुने हो। र अब ताइक्वान्डोको एक किसिमको वातावरण भइसकेको छ, जब मेडल धेरै आयो सबैको सबैले अब ताइक्वान्डोलाई लगानी गर्नेछन्, अब साइन्टिफिक तरिकाले अथवा कुन तरिकाले हुन्छ हामी अगाडि बढ्छौँ, र अगाडि बढेर हामी आफ्नो खेलाडीहरूलाई अझ योभन्दा राम्रो बनाउँछौँ, र त्यसमा हाम्रो भूमिका के हुन्छ त्यो नै भइहाल्यो। र ताइक्वान्डोको भविष्य राम्रो छ एकदमै, ताइक्वान्डोले अहिलेसम्म इतिहास कायम गरेकै छ, र यसपालि पनि साउथ एसियन गेममा देखाइसक्यो कि हामी चाहिँ नम्बर वान हो भनेर होइन ताइक्वान्डोले। र म यो भनिरहँदाखेरि अरू खेललाई त मैले डोमिनेट गरेँ होइन, तर पनि रिजल्टले सो गर्ने हो नि त सबैभन्दा के छ भनेर, 12 गोल्ड मेडल नत्र छु, 2 गोल्ड मेडलबाट 12 आएछ होइन, योभन्दा अगाडि चाहिँ मेडलै आएको थिएन भनेपछि हामीले धेरै राम्रो गर्न सक्छौँ भन्ने हो। र त्यसको लागि चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, यसमा चाहिँ स्पोर्ट्स काउन्सिल र खेलकुद परिषद देखि लिएर सबैले साथ दिएको खण्डमा हामी ताइक्वान्डोलाई अझ योभन्दा चुचुरोमा चाहिँ अवश्य नै पुगाउँछौँ। र भोलिको दिनमा ओलम्पिकमा एसियन गेममा अहिलेसम्म नआएका मेडलहरू चाहिँ ताइक्वान्डोले नै ल्याओस् भन्ने हाम्रो चाहना छ, र हामी त्यही अनुसारले अगाडि बढिरहेछौँ। साना त्यही हो, उहाँले पनि भनिहाल्नुभयो होइन, हाम्रो भनौँ न ताइक्वान्डोमा थुप्रै नयाँ नयाँ भनौँ न जुनियरहरू आइरहनु भएको छ होइन, धेरै सबैजना उत्तिकै मेहनती पनि हुनुहुन्छ, उत्तिकै राम्रो पनि हुनुहुन्छ होइन। उहाँले पनि भन्छन् मोबाइलमा हामीले चाहिँ उहाँहरू त्यो जुनियरहरूमा चाहिँ हाम्रो रेकर्ड तोड्ने, उहाँको स्पेसली रेकर्ड तोड्ने चाहिँ हामीले देखेको छौँ। तर त्यसको लागि मैले अघि भने जस्तै उनीहरूलाई एक्सपोजर हुनु पऱ्यो, ट्रेनिङ हुनु पऱ्यो, फोकस ट्रेनिङ हुनु पऱ्यो होइन। ट्रेनिङ गरिरहेछु, गेम खेलिरहेछु भनेर मात्र होइन, एउटा उसको एम हुनु पऱ्यो, म योसम्म खेल्ने होइन, म यो गेमको लागि खेल्दैछु, यसमा मेडल जित्नलाई खेलिरहेछु भनेर एउटा एम हुनु पऱ्यो। सो त्यही कारण हो जसले चाहिँ एम गरेर ऊ ट्रेनिङ गर्छ त्यो
ट्रेनिङ सक्सेस हुन्छ उसको, तर ट्रेनिङै के को लागि गरिरहेको छु के को लागि छैन, उसलाई थाहै छैन, एउटा एमै छैन भने उसले त्यो ट्रेनिङमा मिहिनेत पनि गर्दैन, इच्छा अनुसार उसले मन लगाएर ट्रेनिङ पनि गर्दैन होइन. सो त्यही अनुसार चाहिँ हामीले अब ओलम्पिकमा चाहिँ कस्तो खेलाडीलाई लग्दाखेरि चाहिँ राम्रो हुन्छ, को खेलाडीलाई लग्दा राम्रो हुन्छ होइन, त्यो खेलाडीलाई चाहिँ अहिलेदेखि नै कन्सन्ट्रेट ट्रेनिङ गराएर हुन्छ अथवा फरेन ट्रेनिङ लगाएर हुन्छ, अनि त्यही ट्रेनिङ गर्ने विषयमा उसलाई अब यो गेम खेलाउने त्यो गेम खेलाउने भनेर उसलाई अहिलेदेखि नै फोकस गर्यो भने उसले कन्सन्ट्रेट गर्छ र हार्ड ट्रेनिङ पनि गर्छ र उसलाई मन पनि हुन्छ कि गर्नलाई, म यसमा मेरो टार्गेट यो हो भनेर होइन. सो त्यही अनुसार त्यही हो, गभर्मेन्टले लगानी गरिदिनु पऱ्यो होइन, आई मिन अब अरू बिजनेस अर्गनाइजेसनहरू आएर सपोर्ट गरिदिनु पऱ्यो एउटा खेलाडीलाई. सो त्यो भएपछि चाहिँ आई थिङ्क हाम्रो खेलाडीले चाहिँ अझ गरेर देखाउँछ.